सो अब चाहिँ हामी सर्फेस टेन्सन हेर्छौँ है त। सर्फेस टेन्सन भनेको कुनै पनि फ्लुइडको सर्फेसमा लाग्ने टेन्साइल फोर्सलाई नै हामी सर्फेस टेन्सन भन्छौँ है त। जस्तै एउटा कन्टेनर छ अरे, कन्टेनरभित्र चाहिँ तिमीहरूले फ्लुइड हालेको छौ अरे। अब यो फ्लुइडको जुन सर्फेस छ, यो सर्फेसमा जति मलिक्युल्सहरू प्रेजेन्ट भएको छन्, यो मलिक्युल्सहरूमा लाग्ने टेन्साइल फोर्सलाई नै हामी के भन्छौँ, सर्फेस टेन्सन भन्छौँ। बुझ्यौ नि होइन? अब अलिकति सर्फेस टेन्सनमा डिटेलमा जानुभन्दा अगाडि अलिकति एडेसिभ फोर्स र कोहेसिभ फोर्सको बारेमा बुझौँ है त। तिमीहरूले के बुझ्नुपर्छ भने, जस मलिक्युल्सहरूबिच फोर्स अफ एट्र्याक्सन हुन्छ है त। यदि सेम टाइपको मलिक्युल्स बिचको फोर्स अफ एट्र्याक्सनको हामी कुरा गर्छौँ भने त्यसलाई कोहेसिभ भन्छौँ, कोहेसिभ फोर्स भन्छौँ। यदि डिफ्रेन्ट टाइपको मलिक्युल्सहरू बिचको फोर्स अफ एट्र्याक्सनको कुरा गर्छौँ भने त्यसलाई एडेसिभ भन्छौँ है त। जस्तै यो कन्टेनरभित्र चाहिँ हामीले लिक्विड फिल गरेको छौँ, अब यो लिक्विडमा त लार्ज नम्बर अफ मलिक्युल्सहरू प्रेजेन्ट भएको हुन्छ, लार्ज नम्बर अफ मलिक्युल्सहरू प्रेजेन्ट भएको हुन्छ। यदि यो मलिक्युल्स बिचको फोर्स अफ एट्र्याक्सनको कुरा गर्छौँ भने, यो फ्लुइडभित्रको मलिक्युल्सहरू बिचको फोर्स अफ एट्र्याक्सनको कुरा गर्छौँ भने त्यसलाई कोहेसिभ फोर्स भन्छौँ। अब यो लिक्विड फिल गरिएको छ, यानि कि लिक्विड राखिएको छ कन्टेनरभित्र, अब यो कन्टेनरमा पनि मलिक्युल्सहरू प्रेजेन्ट भएको हुन्छन्, लार्ज नम्बर अफ मलिक्युल्सहरू प्रेजेन्ट भएको हुन्छन्। यदि यो कन्टेनरको मलिक्युल्स र यो फ्लुइडको मलिक्युल्स बिचको फोर्स अफ एट्र्याक्सनको कुरा गर्छौँ भने त्यसलाई एडेसिभ भन्छौँ है त। यदि सेम टाइपको मलिक्युल्स बिचको फोर्स अफ एट्र्याक्सनको कुरा गर्छौँ भने त्यसलाई कोहेसिभ भन्छौँ। र यदि डिफ्रेन्ट मलिक्युल्सहरू बिचको फोर्स अफ एट्र्याक्सनको कुरा गर्छौँ भने त्यसलाई एडेसिभ भन्छौँ है त। के बुझ्यौ तिमीहरूले? मलिक्युल्सहरू बिच के हुँदो रहेछ? फोर्स अफ एट्र्याक्सन हुँदो रहेछ। कोहेसिभ फोर्स र एडेसिभ फोर्सको बारेमा बुझ्यौ है त। अब चाहिँ हामी सर्फेस टेन्सनतिर अघि बढ्छौँ। सर्फेस टेन्सन भनेको मैले तिमीहरूलाई भनिसकेको छु, सर्फेसको मलिक्युल्सहरूमा लाग्ने टेन्साइल फोर्सलाई नै हामी के भन्छौँ, सर्फेस टेन्सन भन्छौँ है त। अब यो बुझ्नको लागि, कन्टेनरमा हामीले लिक्विड फिल गरेको छौँ अरे, अब यो लिक्विड फिल गरेपछि त लिक्विडमा त नम्बर अफ मलिक्युल्सहरू प्रेजेन्ट भएको हुन्छन्, एकदम लार्ज नम्बर अफ मलिक्युल्सहरू प्रेजेन्ट भएको हुन्छन्। यो बिचको एउटा मलिक्युलमा हामी फोकस गर्छौँ। अब यो मलिक्युलको यसको राइट ह्यान्ड साइडमा प्रेजेन्ट भएको मलिक्युल बिच पनि के हुन्छ, फोर्स अफ एट्र्याक्सन हुन्छ। त्यसै गरी यो मलिक्युलको यसको लेफ्ट ह्यान्ड साइडमा प्रेजेन्ट भएको ठ्याक्क मलिक्युलसँग पनि के हुन्छ, फोर्स अफ एट्र्याक्सन हुन्छ। सो यो डिरेक्सनमा हाम्रो नेट फोर्स अफ एट्र्याक्सन यो मलिक्युलको लागि कति भयो, जिरो भयो। त्यसै गरी यो ठ्याक्क भर्टिकल डिरेक्सन हामीले हेऱ्यौँ भने, यो मलिक्युलको ठ्याक्क यसको अपर डिरेक्सनमा प्रेजेन्ट भएको मलिक्युल बिच पनि के हुन्छ, फोर्स अफ एट्र्याक्सन हुन्छ। त्यसै गरी यो हामीले फोकस गरेको मलिक्युलको यसको ठ्याक्क डाउनवर्ड डिरेक्सनमा प्रेजेन्ट भएको मलिक्युल बिच पनि के हुन्छ, फोर्स अफ एट्र्याक्सन हुन्छ। सो यो डिरेक्सनमा पनि हाम्रो नेट फोर्स अफ एट्र्याक्सन भनेको कति भयो, जिरो भयो। त्यसै गरी हामीले यो डिरेक्सन हेऱ्यौँ भने पनि त्यही हुन्छ, यो डिरेक्सन हेऱ्यौँ भने पनि त्यही हुन्छ। सबै डिरेक्सनको लागि हामीले हेऱ्यौँ भने पनि यो मलिक्युलमा चाहिँ नेट फोर्स अफ एट्र्याक्सन भनेको जिरो हुन्छ। अब हामी सर्फेसतिर अघि बढ्छौँ। अब सर्फेसमा हामीले जस एउटा मलिक्युल फोकस गऱ्यौँ भने, जस यहाँ एउटा मलिक्युल छ, यसको एबभमा मलिक्युल्सहरू छैनन्। अब यो मलिक्युल र यसको राइट ह्यान्ड साइडमा प्रेजेन्ट भएको ठ्याक्क मलिक्युल बिच पनि के हुन्छ, फोर्स अफ एट्र्याक्सन हुन्छ। र यो मलिक्युल हामीले फोकस गरेको मलिक्युल र यसको ठ्याक्क लेफ्ट ह्यान्ड साइडमा प्रेजेन्ट भएको मलिक्युल बिच पनि के हुन्छ, फोर्स अफ एट्र्याक्सन हुन्छ। सो यो डिरेक्सनमा हाम्रो फोर्स अफ एट्र्याक्सन, नेट फोर्स अफ एट्र्याक्सन, नेट रिजल्टेन्ट फोर्स भनेको जिरो भयो यहाँको जस्तै। अब चाहिँ हामीले ठ्याक्क यो मलिक्युलको लागि अपर डिरेक्सनको मलिक्युल्स र यो डाउनवर्ड डिरेक्सनको मलिक्युल्स बिचको फोर्स अफ एट्र्याक्सन हेऱ्यौँ भने, जस उभोको डिरेक्सनमा त मलिक्युल्सहरू छैनन्, तर यो मलिक्युल र यसको ठ्याक्क उदोको डिरेक्सनमा प्रेजेन्ट भएको मलिक्युल्स बिच पनि के हुन्छ, फोर्स अफ एट्र्याक्सन हुन्छ। यो मलिक्युल र यो डिरेक्सनमा प्रेजेन्ट भएको मलिक्युल्स बिच पनि के हुन्छ, फोर्स अफ एट्र्याक्सन हुन्छ। यानि कि यो मलिक्युलदेखि यता उदो को हरेक डिरेक्सनमा प्रेजेन्ट भएको मलिक्युल्स बिच के हुन्छ, फोर्स अफ एट्र्याक्सन हुन्छ। तर हाम्रो एबभमा त मलिक्युल्सहरू छैन नि त। सो यो मलिक्युलको लागि नेट रिजल्टेन्ट फोर्स भनेको, नेट फोर्स अफ एट्र्याक्सन भनेको त डाउनवर्ड डिरेक्सनमा एक्ट गर्यो नि त, यसरी डाउनवर्ड डिरेक्सनमा एक्ट गरौँ। सो यही फोर्सलाई चाहिँ हामी के भन्छौँ, टेन्साइल फोर्स भन्छौँ। अब टेन्साइल फोर्स भनेको तिमीहरूलाई थाहा छँदैछ, कुनै बडीबाट हामीले त्यो बडीबाट अपार्ट कुनै फोर्स लगाउँछौँ भने त्यसलाई के भनिन्छ, टेन्साइल फोर्स भनिन्छ। तिमीहरूले स्ट्रेन्थ अफ मेटेरियलमा पढ्दै आइरहेछौ होला, त्यसै गरी अप्लाइड मेकानिक्समा पनि पढ्यो होला, र बडीको टुवर्ड्समा फोर्स लगायौँ भने त्यसलाई के भनिन्छ, कम्प्रेसिभ फोर्स भनिन्छ। अब यो केसमा त यो मलिक्युलबाट डाउनवर्ड डिरेक्सनमा फोर्स लाग्यो नि त, मलिक्युलबाट अपार्ट फोर्स लाग्यो, डाउनवर्ड डिरेक्सनमा फोर्स लाग्यो, यानि कि टेन्साइल फोर्स लाग्यो। सो यो मलिक्युलको केसमा चाहिँ हाम्रो टेन्साइल फोर्स लागेको छ।
अब हामीले यो सर्फेसमा प्रेजेन्ट भएको सबै मलिक्युल्सको लागि हेऱ्यौँ भने सबै मलिक्युल्समा पनि नेट रिजल्टेन्ट फोर्स भनेको जस्ट डाउनवर्ड लाग्छ क्या, उँधोतिर लाग्छ क्या। यानि कि ओभरअलमा हेर्दा त सर्फेसमा प्रेजेन्ट भएको मलिक्युल्समा त टेन्साइल फोर्स लाग्यो नि त। सो यही फोर्सलाई चाहिँ हामी सर्फेस टेन्सन भन्छौँ, यानि कि यही प्रोसेसलाई चाहिँ हामी के भन्छौँ, सर्फेस टेन्सन भन्छौँ है त। आई होप तिमीहरूले बुझ्यौ होला, बुझेनौ भने फेरि अलिकति अगाडि गएर यो भिडियो फेरि हेर्न सक्छौ है त। अब हाम्रो सर्फेस टेन्सन भनेको मलिक्युल्सहरू बिचको फोर्स अफ एट्र्याक्सनले गर्दा के हो, सर्फेस टेन्सन भयो। अब यो मलिक्युल्स भनेको त यो केसमा हाम्रो फ्लुइड छ र फ्लुइडको हामीले मलिक्युल्सहरू कन्सिडर गऱ्यौँ, सेम टाइप अफ मलिक्युल्स भयो नि त। सेम टाइप्सको मलिक्युल्स बिचको फोर्स अफ एट्र्याक्सनले गर्दा चाहिँ हाम्रो के भयो, सर्फेस टेन्सन भयो। अब सेम टाइपको मलिक्युल्स बिचको फोर्स अफ एट्र्याक्सनलाई हामी के भन्छौँ, कोएसिभ फोर्स भन्छौँ। सो ओभरअलमा चाहिँ के भन्न सक्यौँ भने कोएसिभ फोर्सले गर्दा चाहिँ हाम्रो के भयो, सर्फेस टेन्सन भयो। अब एडिसिभ फोर्स भनेको यदि हामीले कन्टेनरको मलिक्युल्स र यो फ्लुइडको मलिक्युल्स यो दुइटाको कुरा गरेको थियौँ भने यहाँ त डिफ्रेन्ट टाइप अफ मलिक्युल्स हुन्छ नि त। एउटा कन्टेनरको मलिक्युल्स भयो, अर्को भनेको फ्लुइडको मलिक्युल्स भयो। यदि डिफ्रेन्ट टाइपको मलिक्युल्स बिचको फोर्स अफ एट्र्याक्सनको कुरा गरेको थियौँ भने चाहिँ त्यतिखेर हामी एडिसिभ फोर्स भन्थ्यौँ है त। अब चाहिँ हामी क्यापिलारिटीतिर अघि बढ्छौँ है त। यसमा हाम्रो दुइटा कन्डिसन छ, दुइटा केस छ, एउटा क्यापिलारी क्यापिलारी राइजको कन्डिसन छ, एउटा क्यापिलरी फलको कन्डिसन छ। सो यो बुझ्नको लागि चाहिँ के गरौँ भने जस यहाँ हाम्रो वाटरको सर्फेस छ अरे, यानि कि यहाँ हाम्रो वाटर छ अरे फ्लुइडको रूपमा, र यहाँ हाम्रो फ्लुइडको रूपमा चाहिँ मर्क्युरी छ अरे, यो हाम्रो मर्क्युरी भयो, यो हाम्रो वाटर भयो। यदि तिमीहरूले यो वाटरमा चाहिँ एउटा ट्युब जस हाल्यौ अरे, जुन चाहिँ हाम्रो ग्लासबाट बनिएको छ र एकदम सानो डायमिटर छ अरे, जसलाई चाहिँ हामी क्यापिलरी ट्युब भन्छौँ, क्यापिलरी ट्युब यसमा हाल्यौँ भने चाहिँ के हुन्छ भने यो हाम्रो वाटरको सर्फेस चाहिँ यसरी यहाँ राइज हुन्छ क्या, जसलाई चाहिँ हामी क्यापिलरी राइज भन्छौँ। यदि त्यही ट्युब चाहिँ तिमीहरूले यसरी मर्क्युरीमा हाल्यौ भने जस मर्क्युरीको लेभलभन्दा पनि यो ट्युबभित्रको मर्क्युरीको लेभल चाहिँ हाम्रो के हुन्छ, डिक्रिज हुन्छ क्या, यसरी फल हुन्छ, जसलाई हामी के भन्छौँ, क्यापिलरी फल भन्छौँ। अब यहाँ किन क्यापिलरी राइज भयो त, वाटरमा चाहिँ त्यो ट्युब डुबाउँदा चाहिँ किन क्यापिलरी राइज भयो, र यो मर्क्युरीमा चाहिँ जस्ट ट्युब जस्ट डुबाउँदा चाहिँ किन क्यापिलरी फल भयो त, किन भयो त भन त कमेन्ट गर त। सो तिमीहरूले जानेनौ भने म अलिकति यो बुझाउन गइरहेको छु है त। यहाँ किन क्यापिलरी फल हुन्छ भन्दा मर्क्युरीको जुन मलिक्युल्स छ, मर्क्युरीको आफ्नै मलिक्युल्स बिचको फोर्स अफ एट्र्याक्सन चाहिँ ज्यादा हुन्छ क्या, कोएसिभ फोर्स ज्यादा हुन्छ एडेसिभ फोर्स भन्दा। एडेसिभ फोर्स भनेको यो कन्डिसनमा हाम्रो मर्क्युरीको मलिक्युल्स र यो ट्युबको मलिक्युल्स बिचको फोर्स अफ एट्र्याक्सनलाई हामी एडेसिभ फोर्स भन्छौँ। यो दुइटा डिफ्रेन्ट टाइपको मलिक्युल्स बिचको फोर्स अफ एट्र्याक्सन भन्दा पनि हाम्रो मर्क्युरीकै मलिक्युल्स बिचको फोर्स अफ एट्र्याक्सन चाहिँ के हुन्छ, ज्यादा हुन्छ, यानि कि कोएसिभ फोर्स चाहिँ हाम्रो ज्यादा हुन्छ, जस कारण चाहिँ हाम्रो यहाँ लिक्विड के हुन्छ, फल हुन्छ क्या। यानि कि मर्क्युरीको लिक्विड चाहिँ हाम्रो के हुन्छ, फल हुन्छ ट्युबभित्र, लिक्विडको सर्फेस चाहिँ फल हुन्छ, जसलाई हामी क्यापिलरी फल भन्छौँ। अब यो क्यापिलरी राइज अलिकति बुझेपछि तिमीहरूले एकदम तिमीहरूमा डिटेल्ली बुझ्छौ है त, तिमीहरू डिटेल्ली बुझ्छौ। अब यहाँ किन क्यापिलरी राइज हुन्छ भन्दा यहाँ चाहिँ हाम्रो के हुन्छ, एडेसिभ फोर्स ज्यादा हुन्छ कोएसिभ फोर्स भन्दा। यानि कि जुन यो वाटरको मलिक्युल्सहरू छ, यो मलिक्युल्स बिचको फोर्स अफ एट्र्याक्सन भन्दा पनि यो वाटरको मलिक्युल्स र यो ट्युब बिचको मलिक्युल्स बिचको फोर्स अफ एट्र्याक्सन बढी हुन्छ, यानि कि एडेसिभ फोर्स चाहिँ ज्यादा हुन्छ क्या, डिफ्रेन्ट टाइपको मलिक्युल्स बिचको फोर्स अफ एट्र्याक्सन चाहिँ ज्यादा हुन्छ, जस कारण चाहिँ हाम्रो यो वाटरको मलिक्युल्सहरू यो ट्युबमा के हुन्छन्, राइज हुन थाल्छन् क्या, यो ट्युबमा मुभ हुन थाल्छन्, अपवर्ड डिरेक्सनमा मुभ हुन थाल्छन्। एज अ रिजल्ट हाम्रो के हुन्छ, पुरै वाटरै मुभ गर्छ क्या, पुरै वाटरको हल्का अमाउन्टै हाम्रो ट्युबभित्र मुभ गर्छ, जसलाई हामी क्यापिलरी राइज भन्छौँ है त। यानि कि क्यापिलरी राइज भनेको हाम्रो एडेसिभ फोर्सले गर्दा हुँदो रहेछ, एडेसिभ फोर्स चाहिँ हाम्रो कोएसिभ फोर्सभन्दा ज्यादा भयो भने ट्युबमा क्यापिलरी राइज हुँदो रहेछ। यदि एडेसिभ फोर्सभन्दा पनि फ्लुइडको आफ्नै मलिक्युल्स बिचको फोर्स अफ एट्र्याक्सन चाहिँ ज्यादा भयो भने त्यो केसलाई हामी कोएसिभ फोर्स ज्यादा भएको कन्डिसन भन्छौँ, र कोएसिभ फोर्स चाहिँ एकदम ज्यादा भयो भने हामी त्यसलाई क्यापिलरी फल भन्छौँ है त। त्यो कन्डिसनमा चाहिँ हाम्रो क्यापिलरी फल हुँदो रहेछ यदि हामीले त्यस्तो फ्लुइडमा, यानि कि कोएसिभ फोर्स एकदम ज्यादा भएको फ्लुइडहरूमा ट्युब डुबायौँ भने चाहिँ के हुँदो रहेछ, क्यापिलरी फल हुँदो रहेछ। ट्युब भनेको क्यापिलरी ट्युब डुबायौँ भने जसको डायमिटर एकदम सानो छ, त्यस्तो ट्युब डुबायौँ भने चाहिँ क्यापिलरी फल हुँदो रहेछ। यो त भयो हाम्रो क्यापिलरी राइज र क्यापिलरी फलको बारेमा, तिमीहरूले बुझ्यौ होला। सो अब हामी नेक्स्ट भिडियोमा चाहिँ भिस्कोसिटी र न्युटन्स ल अफ भिस्कोसिटीको बारेमा पढ्नेछौँ है त। यसको लागि एउटा फर्मुला जस डेराइभ गर्नुपर्छ, त्यो फर्मुला पनि डेराइभ गर्नेछौँ, अनि बिस्तारै हामी यसको न्युमेरिकलहरू गर्दै जानेछौँ। भिडियोमा के सुधार गर्नुपर्छ, के इम्प्रुभ गर्दा चाहिँ भिडियो अझ बेटर हुन्छ, कमेन्ट गर
सो यति भन्दै बाय बाय।